शिखरमा रहेका चर्चित व्यक्तित्वहरू, समय चक्रको भुमरीमा परि हराएका व्यक्तित्वहरू अनि तपाईहरूले मन पराएका व्यक्तित्वहरूसँग खुलेर कुरा गर्ने कार्यक्रम यो हो खुला विचार। दर्शकवृन्द, पछिल्लो समय सर्वोच्च अदालतको निर्णयहरूले नेपाली राजनीति तरङ्गित बनिरहेको छ। भर्खरै केही दिन अगाडि सर्वोच्च अदालतले एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी बनेका माओवादी र एमालेलाई पुरानै स्थानमा फर्किन बाध्य बनाइदिएको छ। संसदीय राजनीतिमा संसद पुनर्स्थापनापछि सरकार परिवर्तनको लागि गृह कार्य गरिरहेका दलहरू बीच यो समीकरणले नयाँ तरङ्ग पैदा भएको छ। अबको सरकार कसरी बन्ने हो, केपी ओलीलाई सरकारबाट हटाउन सकिने हो वा होइन भन्ने प्रश्न टटकारो रूपमा उभिएको छ। किनभने माधव नेपाल र प्रचण्डको समीकरण भत्किएर अब फेरि माधव नेपाल एमालेतिरै फर्केका छन्। पार्टीमा आन्तरिक सङ्घर्ष गर्ने, आन्तरिक गृह कार्य गर्ने र फेरि एकीकरणका लागि पहल गर्ने उनको दाबी छ। यो दुईटा दलहरू अलग हुँदा यो दुईटा दलहरूलाई मात्र होइन, सम्पूर्ण नेपाली राजनीतिलाई फरक पारेको छ, सम्पूर्ण नेपाली राजनीतिलाई तरङ्गित पारेको छ र अन्य दलहरू पनि यी दुई दल बीचमा अब समीकरण कुन रूपमा अगाडि जाने हो भन्ने कुरालाई हेरेर पर्खेर बसेका छन्। यसै विषयमा केन्द्रित भएर आज हामी राजनीतिका विभिन्न पक्षहरूलाई विभिन्न कोणहरूबाट हेर्ने कोसिस गर्नेछौँ। आज हामीसँग स्टुडियोमा जनता समाजवादी पार्टीका नेता मनिष सुमन हुनुहुन्छ। उहाँ 2 नम्बर प्रदेशका प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मनिष, यहाँलाई स्वागत छ। धन्यवाद। लामो समय 2 नम्बर प्रदेशमा केन्द्रित हुनुहुन्थ्यो यहाँहरू। राष्ट्रिय राजनीतिमा अलिकति उपस्थिति यहाँहरूको कमै देखिन्थ्यो। अब फेरि राष्ट्रिय राजनीतिमा, काठमाडौँको राजनीतिमा सक्रिय हुने बेला आयो होइन? हाम्रो उपस्थिति जताततै देखिन्थ्यो। तपाईँले हाम्रो भनेपछि मेरो मात्र भन्नुभयो भने अर्कै कुरा हो, नभए मेरो पार्टीको कुरा भन्नुहुन्छ भने प्रदेश नम्बर 2 मा त ढुक्कै सरकार बनाएर बरु त्यहाँ पार्टीको उपस्थिति देखाउनै परेन। राष्ट्रिय राजनीतिमा पनि हामी त्यतिकै सक्रिय थियौँ। तर पछिल्ला दिनमा जनता समाजवादी पार्टी एउटा विशेष परिस्थितिवश देशको सबै परिवर्तनकारी पार्टीहरूलाई मिलाउँदै गठित भएको पार्टी हो। गठित भइसकेपछि खास गरेर पछिल्ला दिनमा जनता समाजवादी पार्टी 2टा पार्टी मिलेर बनेको। त्योभन्दा पनि पछिल्लो हेर्ने हो भने अन्य थुप्रै पार्टी मिलेर बनेको। पूर्व राजपा र पूर्व समाजवादी पार्टी बीच एकीकरणका श्रृङ्खलाहरू हामीले एकीकरण त गरिसक्यौँ, तर समायोजनका श्रृङ्खलाहरू जारी छ। कहिले केन्द्रीय कार्यकारिणी समिति समायोजित हुने, कहिले केन्द्रीय समिति समायोजित हुने, कहिले प्रदेश समितिहरू, तपाईँलाई के भन्छ जिल्ला समितिहरू समायोजनका प्रक्रियाहरू चलिरहेका छन्। हामी त्यतातिर बढी केन्द्रीकृत थियौँ। सङ्घमा त केपी ओलीजी आए पनि उस्तै, अर्को कोही व्यक्ति आए पनि उस्तै। आम नेपाली जनतालाई काठमाडौँमा सरकार फेरिएको अनुभूत हुने गरीको सरकार पछिल्लो लामो समय भयो हामीले देखेकै छैनौँ। जुन सरकार आए पनि भन्छन् नेपालीमा, जुन जोगी आए पनि कानै चिरेको। हामी खास गरेर परिवर्तनकारी आदिवासी जनजाति र मधेसीका लागि सबै सरकार उस्तै हुन्, जुनै सरकार आए पनि यस्तै हुन्। हिजो गिर्जाबाबुको सरकार पनि देखाएको थियौँ, सुशील कोइरालाजी जस्ता सधैँ मानिसको सरकार पनि देखाएको थियौँ। सुशील कोइरालाजी सरकारको नेतृत्व गरिरहँदा हाम्रा मधेसी युवाहरूलाई भुटुटुटु भुटिएकै थियो। कसैले बाणले मार्छ, कसैले तिरैले मार्छ, तर मारिने हामी हौँ। तसर्थ हाम्रा लागि यी परिवर्तनहरू चाखलाग्दा त छन्, तर खासै असर गर्छ जस्तो लाग्दैन। काठमाडौँमा केही नेताजीहरूलाई मन्त्री भइहाल्छु अथवा सरकार यस्तो गर्छु उस्तो गर्छु भन्ने सिंहदरबार वरिपरि घुम्ने केही बुद्धिजीवीहरूलाई, कोठी बुद्धिजीवीहरूलाई केही असर होला। तर आम पार्टी कार्यकर्ता भएर, खास गरेर मेरा ग्रामीण स्तरका कार्यकर्ता, मेरा 3 शहर स्तरका कार्यकर्तालाई हेर्ने हो भने तिनीहरूको लागि त हामीले एउटा निश्चित लक्ष्य लिएका थियौँ, जुन लक्ष्यका खातिर हामी पार्टीमा होमिएका हौँ। त्यो भनेको एक दिन पुरै समतावादी समाज स्थापित हुनेछ। कसैले वर्ग, क्षेत्र, लिङ्गको आधारमा भेदभाव गरिने छैन। समावेशी समानुपातिकता जुन हामीले कल्पना गरेका थियौँ त्यो पुरै तथ्यगत आधारमा तपाईँलाई इम्प्लिमेन्ट हुनेछ। त्यस्ता परिकल्पनाका साथ हामी परिवर्तन देशै फेर्ने गरी राजनीतिमा लागेका हौँ। तर यो सबै कुरा भनिरहँदा अहिले खास गरेर सम्मानित सर्वोच्च अदालतले फाल्गुन 11 गते र फाल्गुन 23 गते गरेको यो 2टा ऐतिहासिक निर्णय, त्यसमा पनि पछिल्लो 23 गते गरेको निर्णयले
त पुरै देशै हल्लाएको छ। त्यसले ऋषिराम कटेलजीलाई आधिकारिकता मात्र दिएन, एकीकरण गर्नु हुँदैन, एकीकृत भएका पार्टीहरू छुट्टेर बस, प्रश्न निर्णय गरेको छ। अब सम्मानित अदालतको निर्णयप्रति त के विवेचना गर्ने हो र? तर त्यसले प्रतिनिधि सभाको गणितै फेरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा जसको पहिला तपाईलाई झन्डै 2/3 थियो, ऊ आज साधारण बहुमतको लागि पनि भिख माग्दै हिँड्ने अवस्था आएको छ। यो सबै परिवेशमा मैले देखेको नेपाल कम्युनिस्ट पार्टीलाई छुट्टाएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र गरिदिँदैमा जनता समाजवादी पार्टीमाथि प्रत्यक्ष प्रभाव परेको छ, एकदम प्रत्यक्ष प्रभाव। पछिल्लो यो 2-3 दिनदेखिको सबै स्थिति हेर्ने भने प्रत्यक्ष प्रभाव। हामी पनि सङ्कटमा फँसेका छौँ। अब हेर्नुहोस्, प्रदेश नम्बर 1 को सरकार, प्रदेश नम्बर तपाईलाई यो गण्डकी प्रदेशको सरकार, लुम्बिनी प्रदेशको सरकार र सुदूरपश्चिमको सरकार, 4वटा प्रादेशिक सरकारमा पनि अब हाम्रो भूमिका हत्तै बढेर आएको छ। हिजोसम्म अब त्यहाँ एउटा स्थिर सरकार थियो, हाम्रो भूमिकै छैन भन्ने थियो। केन्द्रमा पनि हाम्रो भूमिका हत्तै बढेर आएको छ। हुन नेपाली कांग्रेस अहिले निर्णायक जस्तो देखिन्छ, तर यसो हेर्दा नेपाली कांग्रेस र प्रचण्डजीको समूह माओवादी केन्द्र तपाईलाई मिलेर पनि पुग्दैन रहेछ। त्यतिखेर फेरि जनता समाजवादी पार्टी निर्णायक चाहिन्छ। नेपाली कांग्रेस त निर्णायक यो अर्थमा मात्र हो कि सरकारको विकल्पहरूको हामीले विश्लेषण गर्दाखेरि नेकपा एमाले एक ढिकै भइराखेर नेकपा एमाले र कांग्रेसको सरकार बन्ने हो भने यहाँहरूको पनि चाहिएन, दुईटाको संख्याले नै बहुमत हुन्छ। तर नेकपा एमाले र कांग्रेस मिल्न नसक्दाखेरि त निर्णायक शक्ति नै भनेको अहिले यहाँहरू हुनुहुन्छ। यहाँ जता जानुभयो त्यता हत्तै हाम्रो भूमिका बढेको छ। नेपाली कांग्रेसका नेताजीहरूको धारणा जहाँसम्म मैले सुनेको छु, यो सुनेको थिएँ, पहिलो पार्टी र दोस्रो पार्टी प्रतिपक्षी सरकारमा जानु सम्भव छ, तर प्रमुख प्रतिपक्षी जो वेटिङ छ ऊ चाहिँ सत्ताधारीसँग मिल्यो भने देशको लोकतन्त्र खतरामा पर्छ। हो पनि साँच्चै। अब कांग्रेस एमाले नै मिलिदियो भने त अन्य पार्टीहरू त अब देशै तपाईलाई जे पनि गर्न सकिने जस्तो स्थितिमा आउँछ। तर यो भनिरहँदा एउटा जुन नेपाली कांग्रेसले गरेको हिजोको उहाँहरूको जुन निर्णय आएको छ, अर्ली इलेक्सनको शर्त जुन उहाँहरूले राख्नु भएको छ, त्यो अर्ली इलेक्सनले कता कता केपी ओलीसँग मिल्न खोजेको जस्तो त्यो चाहिँ नेपाली सम्भावना देखिन्छ है। कांग्रेसवालाहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरू जता मिलोस्। उहाँको प्रश्न उहाँका त्यो उहाँहरूले दिनु होला। हाम्रो जहाँसम्म कुरो छ, जनता समाजवादी पार्टी साँच्चै भने भित्री मनले हामी सरकार तरकारमा जान चाहदैनौँ। तर यहाँहरूकै पार्टीका केही नेताहरू यस्ता हुनुहुन्छ जस्तो यहाँले भर्खरै भनिरहँदा चाहिँ सुशील कोइरालाले अब उहाँ दिवंगत भइसक्नु भयो, तर तै पनि दिवंगत भए पनि हामीले राजनीतिक व्यक्तित्वका राम्रा र नराम्रा कामहरूको चर्चा गर्न सक्छौँ। उहाँले भटटट मधेसीलाई भुट्नु हो भनिरहँदा सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनका लागि भोट हाल्ने यहाँहरूकै पार्टी पनि थियो। जब जब सरकार बन्ने गर्छ नेपालको राजनीतिमा, केन्द्रीय सरकारहरूको अझ कुरा गर्दाखेरि जनता समाजवादी पार्टीभित्र त्यहाँ दुई खेमा देखिन्छ तपाईहरूको। एउटा चाहिँ तपाईहरू क्रान्तिकारी पक्ष हुनुहुन्छ जो आन्दोलनबाट उभार भएर आउनु भएको छ, यहाँको त विगत धेरै लामो राजनीतिक इतिहास पनि छ। तर केही नेताहरू तपाईहरूको पार्टीमा कस्तो हुनुहुन्छ भन्दाखेरि सरकार बन्न थाल्ने बित्तिकै आफ्नो मूल्य निर्धारण गरेर बस्ने, मलाई यो मन्त्रालय चाहिन्छ, हामी सरकारमा आउँछौँ भनेर पहिले स्ट्यान्ड बाई भएर बस्ने नेताहरू पनि हुनुहुन्छ नि होइन। त्यो अन्तरसङ्घर्ष पनि छ पार्टीभित्र। र अहिले पनि अब यो चाहिँ सरकार, नयाँ सरकार बन्नको लागि जनता समाजवादी पार्टी निर्णायक शक्ति भइरहँदाखेरि त्यहाँभित्रको रसाकसी पनि सुरु भयो होला। को मन्त्री बन्ने अथवा सरकारमा कसले के भाग पाउने, कसले कुन पद पाउने भन्ने खालका नेताहरूको पनि त कमी छैन नि त्यहाँ। जनता समाजवादी पार्टी कुनै नेताको व्यक्तिगत कुण्ठालाई निरूपण गर्न गठित भएको होइन। कसैलाई मलाई मन्त्री बन्नु छ, मलाई पदमा पुग्नु छ, म फत्ते गर्नु छ भन्ने जस्ता चेष्टा राख्नु भएको छ भने त्यो उहाँलाई राख्ने स्वतन्त्रता छ। तर उनको मनको त्यो कुण्ठा हामीले सम्बोधन गरिदिँदैन। जनता समाजवादी पार्टी नीति, सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, प्रेस स्वतन्त्रता, नागरिक अधिकार यी सबैका लागि लडिरहने एउटा पार्टी हो। पार्टीको समग्र निर्णय जे हुन्छ त्यो कुनै बैठक बसेर हुन्छ। कुनै व्यक्तिले, मलाई लाग्दैन अहिले कुनै नेताजी त्यसरी उछाल पनि गर्दै हुनुहुन्छ। तपाईँले भने जस्तै साँच्चै विगतका पाठहरू सिकेर हामी आएका छौँ। विगतका पाठ सिकेर अहिले मैले भनिरहँदा कुनै व्यक्तिलाई मन्त्री बनाउन या 2-3 मन्त्रालय लिनको लागि जनता समाजवादी पार्टी आफ्नो सिद्धान्त बेच्दैन।
हामी आफ्नो पार्टीका सबै मूल्य मान्यतालाई रेशम चौधरीलाई रिहाई गर्ने हो भने त्यो अवस्थामा चाहिँ दुई चारवटा मन्त्रालयमा हामी आफ्नो सिद्धान्त नीति सार्दैन। तर अहिले कस्तो स्थिति आइगएको छ भने नेपालको संविधानको धारा 72 को 76 को 1, 2, 3, 4 पढ्ने हो भने प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सकेन भने प्रतिनिधि सभा आफै विघटन हुने, नयाँ जनादेशको लागि तपाईलाई आदेश हुने। यो परिस्थितिमा पछिल्लो 2-3 महिनादेखि एडी चोटी लगाएर त्यत्रो मिहिनेत गरेर हामीले प्रतिनिधि सभा पुनर्स्थापित गर्यौं। सो प्रतिनिधि सभाको गणित यस्तो तपाईलाई त्यो प्रतिनिधि सभा विघटन हुने स्थिति आइदियो। तसर्थ पनि अहिलेको सरकारमा हामीले भूमिका खेल्नै पर्ने संवैधानिक र लोकतान्त्रिक बाध्यता छ। तसर्थ पनि हामी भूमिका त खेलौँला। अब हामी कसैलाई प्रधानमन्त्री नपाउने, नयाँ प्रधानमन्त्री नपाएपछि तपाईलाई फेरि विघटित हुने, यत्रो मुस्किलले आन्दोलन गरेर एकजना प्रतिगमनकारीको हातबाट फेरि लोकतन्त्रलाई हामीले सम्मानित अदालतको आदेशबाट पुनर्स्थापित गरेका छौं। त्यो हठात विघटन गर्नुमा फेरि हामीले दोष लाउने, त्यस्तो सबै परिस्थितिमा हामी भूमिका खेल्न सक्छौं। त्यो भूमिका खेल्ने दृष्टिकोणमा हामीले भनेका छौं। हाम्रो माग भनेको कमसे कम संविधान संशोधन, रेशम चौधरीको रिहाई, यी जस्ता कुराहरू हाम्रा मिनिमम मागहरू छन्। यी माग पश्चात पनि हामीले सरकारलाई बाहिरबाट समर्थन दिन सक्छौं। त्यही मन्त्रीयै पद लिएर कोही एकजना व्यक्तिलाई मन्त्री बनाउन, तिनका आसेपासेलाई धनी बनाउन, तिनका पिएहरूलाई धनाढ्य बनाउन, तिनका छोराछोरीहरूलाई सरकारी गाडी चढाउन पार्टीले आफ्नो नीति सिद्धान्त बेच्नु हुँदैन भन्नेमा हामी ढुक्क छौं। तर अर्को एउटा परिस्थिति आउँदैछ खोसलेन्द्रजी, मैले भन्दै थिएँ, हेर्दा सानो लाग्छ होला तर एक दिन यही हङ पार्लियामेन्टमा भएका कुराहरू हुन्। 9 जना सदस्य भएको लोकेन्द्र बहादुर चन्द 205 सदस्य प्रतिनिधि सभामा तत्क्षण प्रधानमन्त्री चुनिनु भएको थियो। यस्तै 11 जना सदस्य भएको सूर्यबहादुर थापा 205 सदस्य त्यो के भन्छ प्रतिनिधि सभामा प्रधानमन्त्री चुनिनु भएको थियो। हामी 36 सदस्य पार्टी प्रधानमन्त्री पाउँदैनौं भन्ने त छैन। भोलिको दिनमा प्रधानमन्त्रीको जिम्मेवारी हामीले पायौं भने जिम्मेवारी दिने, कति दिन अरूसँग भिक्षा मागिराख्ने, आफै प्रधानमन्त्री भएर आफ्ना मूल्य मान्यता सिद्धान्त निष्ठालाई साँच्चै इम्प्लिमेन्ट गर्ने त्योभन्दा राम्रो बाटो के पाइन्छ र? त्यस्तो अवसर आयो भने, प्रधानमन्त्रीको अवसर आयो भने जनता समाजवादी पार्टीले पिठ्यू देखाउँदैन र म त त्यो अवसर नजिक हेर्दैछु। त्यो अवसर मलाई लाग्छ अहिलेसम्म त हामीसँग आऊ कि हामीसँग आऊ भनेर अफर आउँदैछ। अब हामी तपाईसँग आउँछौँ कि तपाईसँग आउँछु भन्ने अफर आउन मात्र र महन्त ठाकुरलाई राष्ट्रपति बनाउने भन्ने यो समीकरणको पनि चर्चा छ। यी यस्ता तपाईलाई केही बुद्धिजीवीहरूले गरेका विचार मात्र हो। अहिले त्यस्तै बेला आइसकेको छैन। महन्त ठाकुरजी जस्ता योग्य व्यक्ति साँच्चै देशलाई चाहिन्छ, नचाहिने होइन। तर उहाँ हाम्रो सम्पत्ति हो, जनता समाजवादी पार्टीको नेता हो। भोलि राष्ट्रपति हुनुभयो भने त मेरो शुभकामना र बधाई रहने नै छ। तर पार्टीले एउटा हुनहार कार्यकर्तालाई प्रमोसन गर्दै गुमाउनु पर्ने अवस्था आउला। खैर जे भए पनि त्यो परिस्थिति पनि आउन सक्छ। चिताउँदै नचिताएका कुराहरू आएका छन् नि। 3 वर्ष पहिला कसैले प्रेम विवाह गरेको थियो, आज आएर होइन त विवाह गर्न पाउँदैन, छुट्टा छुट्टै बस। बीचमा 46 वटा बच्चा जन्मिसके, कोही राष्ट्रसभामा सदस्य भइसके, कोही तपाईको पिपरा गाउँको मेयरदेखि लिएर कुनै कतिजना वडा अध्यक्ष भइसके, कोही तपाईलाई एकीकृत पार्टीबाट निर्वाचितै भइसके, पोखराबाट विद्याजी। अब यस्तो अवस्थामा 46 जनाको के हुने, कुन पार्टीको रहने, यस्ता हठात निर्णयहरू, आश्चर्यजनक निर्णयहरू भइरहेको देशमा महन्त ठाकुरजी राष्ट्रपति हुनुहुन्छ भनेर कुनै ठूलो आश्चर्यको कुरा त होइन। मधेसीलाई पनि यो देशमा प्रधानमन्त्री राष्ट्रपति बन्ने मौका आउनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। ठाकुरलाई राष्ट्रपति बनाउँदाखेरि एउटा त तपाईँ एउटा भनौँ न राष्ट्रिय दल, कथित राष्ट्रिय दल जो अब 3टा पार्टीलाई भनौँ अहिले मुख्य रूपले हामीले नेपाली कांग्रेस, एमाले र माओवादी, यिनीहरू चाहिँ मधेसप्रति उदार भएनन् भन्ने जुन आरोप छ, यिनीहरूले चाहिँ फेरि एउटा मधेसीलाई, अब विगतमा रामवरण यादवलाई राष्ट्रपति बनाउँदा उनी मधेसी अनुहार त हुन्,
तर मधेसी दलबाट प्रतिनिधित्व गर्ने व्यक्ति त थिएनन् भन्ने प्रश्न पनि छ। अब महन्त ठाकुरलाई राष्ट्रपति बनाइदिँदाखेरि मधेसी दललाई नै प्रतिनिधित्व गर्ने व्यक्ति पनि हुन्, मधेसी नेता पनि हुन्, त्यो पनि एउटा जस उहाँहरूले पाउने कलङ्क छ। मधेसीलाई चाहिँ सधैँ चाहिँ तल दबाएर राख्नु भने त्यो पनि मेटिने र यहाँको पार्टीभित्र पनि बाँकी एउटा चाहिँ के देखिन्छ, बाँकी सब लिडरहरू जस्तो उपेन्द्र यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी, उहाँहरूको एक किसिमको कम्पिटिसन छ, एउटै लाइनमा हुनुहुन्छ। महन्त ठाकुर चाहिँ त्योभन्दा अलिकति भिन्न माथि बस्नु भएको छ, व्यक्तित्वका हिसाबले, उमेरका हिसाबले, सबै हिसाबले उहाँ चाहिँ अलिकति सम्मानित व्यक्तित्व जस्तो हुनुहुन्छ। उहाँले राष्ट्रपति बनाइदिएपछि त्यो एउटा जुन अड्को छ नि तपाईँहरूकोमा, प्रधानमन्त्री आयो भने कसलाई लिने त भन्दाखेरि, आज उपेन्द्र यादवको ठाउँमा बसेर हेर्दाखेरि, राजेन्द्र महतोको ठाउँमा बसेर हेर्दाखेरि प्रधानमन्त्री आयो भने पहिलो क्यान्डिडेट त सायद महन्त ठाकुर हुनु होला। उहाँलाई राष्ट्रपतिमा पन्छाइ दिन पाएपछि त यहाँले जुन भनिराख्नु भएको छ प्रधानमन्त्री चाहिँ जसपाले अब दिन सक्छ भन्ने जुन कुरा गर्दाखेरि, अब प्रधानमन्त्री बन्ने बाटो त उपेन्द्र यादवका लागि, राजेन्द्र महतोका लागि खुल्छ। त्यसले गर्दाखेरि तपाईँको पार्टीभित्रैबाट पनि महन्त ठाकुरलाई राष्ट्रपति बनाएर पाखा लगाइदिने भन्ने किसिमको त्यो किसिमको पनि एक्सर्साइज भएको होला नि। तपाईँले कल्पना गरेका कुरा, कल्पना होइन, यो चाहिँ चर्चामा भएका कुराहरू, चर्चामा भएका कुराहरू। कहाँ चर्चा सुन्नुको मलाई थाहा छ, मलाई चर्चाभन्दा बढी काल्पनिक हो। म पनि यस्तै सेरोफेरोमा घुमिरहेको हुन्छु, तर यतिसम्मको चर्चा कसैलाई पाखा लगाइदियो भन्ने जस्तो सम्मको चर्चा त खेर के भयो होला, कल्पना गर्न सकिन्छ। के नराम्रो छ र यसमा? तपाईँले भने जस्तैको चर्चा साँचो सत्य भइयो भने के नराम्रो छ? एकजना मधेसी पुत्र, मधेसी राजनीति गरेको व्यक्ति यो देशको सर्वोच्च पदमा पुग्नु के हुँदैन र? त्योभन्दा ठुलो गौरवशाली यो समुदायको लागि के हुन्छ होला र? अर्को फेरि ठुलो पद प्रधानमन्त्री, त्यसमा फेरि मधेसीको छोरो पुग्नु अथवा छोरी पुग्नु, योभन्दा ठुलो उपलब्धि के हुन्छ होला र? समानता भनेको, समावेशी भनेको साँच्चै यसैलाई भनिन्छ होला नि। एकजना मधेसी व्यक्ति, मैले चिताएको अथवा नचिताएको व्यक्ति, हिजो रामवरणजी त्यहाँ हुनुहुन्थ्यो भने सम्पूर्ण मधेसले गर्व गर्ने ठाउँ थियो नि। रामवरणजी त कुनै एउटा दलकै सदस्य हुनुहुन्थ्यो, दलप्रति आस्था राख्नुहुन्थ्यो, मधेसी राजनीतिबाट त आउनु भएको थिएन, नेपाली काङ्ग्रेसको प्रति आस्थावान एकजना व्यक्ति हुनुहुन्थ्यो। तर उहाँ भएपछि सिङ्गो मधेसले गौरवान्वित महसुस गरेको थियो। भोलिको दिनमा मधेसीकै राजनीति गरेर आएको महन्त ठाकुरजी राष्ट्रपति हुनुभयो भने योभन्दा खुसीको कुरो के हुन्छ र? म त भन्छु तपाईँले देखेको सपना र तपाईँले सुनेको चर्चा र तपाईँले गरेको कल्पना शाश्वत सत्य भइहालोस्। रह्यो उनलाई पाखा लाएर अर्को कसैले अवसर पाउँछ भन्ने जस्तो कल्पना त कसैले गरेको छैन। कस्तो हुन्छ नि कौशलेन्द्रजी, कक्षामा पढ्दा मेरो रोल नम्बर 2, कहिले 3, कहिले 4 हुने गर्थ्यो। त्यो बालापन थियो मेरो। मलाई के लाग्थ्यो भने नि, त्यो 1 रोल नम्बरको विद्यार्थी बिरामी भइदियो भने म त सोझै अबल भइहाल्छु। त्यो 1 नम्बरको विद्यार्थी कुनै कारणवश परीक्षामा उपस्थित हुन सकेन भने म त सोझै 1 नम्बर भइहाल्छु। त्यो 1 नम्बरको विद्यार्थी कुनै कारणवश त्यो रिस्ट्रिकेट भएर अर्को स्कुल गइदियो भने म त सोझै 1 नम्बर भइहाल्छु। अहिले आएर सोच्छु, अरूको अवनति अथवा अरूको प्रगतिबाट आफ्नो सपना देख्नुहुन्न। यस्तै सपना देखेर कसैले पार्टी एकीकरण गरेका थिए। केपी ओलीजी त 3-4 चोटि किडनी फेरेको मान्छे, उनी मरिहाल्ला, मरिहालेपछि त त्यो सिङ्गो पार्टीमा मै राज गर्छु भनेर चिताएका थिए। ओलीजी झन् 5 वटा त्यो गरेर तरङ्गित भएर बलियो भएर तपाईलाई सबै त्यस्ता चिताउनेहरूलाई पाखा लाउँदै हिँडे। तसर्थ अरू कसैको अवसान या उठानबाट आफ्नो भविष्य देख्नु हुँदैन। तपाईले लेखा नामहरू मलाई लाग्छ त्यसरी देख्नुहुन्न। उपेन्द्र यादवजी, राजेन्द्र महतोजीहरू, उहाँहरूसँग आफै ल्याकत छ, आफै ल्याकत छ। महन्त ठाकुर भन्दा उमेरमा कम हुनुहुन्छ होला, तर महन्त ठाकुर भन्दा कम राजनीतिक अनुभव, महन्त ठाकुर भन्दा तपाईलाई के भन्छ मधेसप्रति कम लगानी, त त्यस्तो त हामीले कहिले दाँच्ने मौकै पाएका छैनौँ। हो, उमेरले 2-4 वर्ष 5 वर्ष जेठो कान्छो हुन्छ होला कोही, तर उमेरले त परिपक्वता आउँछ भन्ने छैन। राजनीतिमा लगानीको ब्याज खोजेर पनि भएन हैन, उमेरको सिनियरिटीले पनि भएन। को जुझारु छ र को चाहिँ जनतामा लोकप्रिय छ भन्ने हाम्रो लागि सबै समान आधारका व्यक्ति हुन्। सबैजना उत्तिकै तपाईलाई छ। तपाईले जन नाम बिर्सिनु भयो, अरू नामहरू मैले लिन चाहिन, फेरि मैले लिइरहँदा कसैको नाम छुट्ला, तर तपाईले लिएकै नामहरू सब मेरा लागि समान आधारका व्यक्ति हुन्, मधेसकै लागि समान आधारका व्यक्ति हुन्। सबैको लगानी एकमा एक छ। सबैले राजनीतिमा तपाईलाई राम्रै ओहदा पाएका छन्। भोलिको अवसर कसैले पाउनुभयो भने म भन्दा खुसी, तपाईँ भन्दा खुसी, मधेस भन्दा खुसी को हुन्छ होला र? हामी त्यसैका लागि
खुसी हुने दिन तर कस्तो विडम्बना छ है सर, तपाईँहरू जेका लागि लड्नु भयो नि, अघि तपाईँले चर्चा गरिरहँदा मिठो मिठो शब्दहरूमा जुन पस्किनु भयो नि, समानताका लागि, अधिकारका लागि, यी शब्दहरू एकदमै मिठा सुनिन्छन्। तर सम्झौताको फेहरिस्त हेर्ने हो भने विगतका सरकारहरूसँग तपाईँहरूले आन्दोलन गरेर सम्झौता गरेका फेहरिस्तहरू लामै छन्। सरकारलाई समर्थन पनि गर्नुहुन्छ, शर्तमा समर्थन गर्नुहुन्छ, यो शर्त पालना गर्नुपर्छ, सरकारले यो शर्त पूरा गर्नुपर्छ, मधेसीका लागि यो गरिदिनुपर्छ, आदिवासी जनजातिका लागि, थारूका लागि यो गरिदिनुपर्छ भनेर सम्झौता गर्नुहुन्छ, सरकारलाई समर्थन गर्नुहुन्छ, सरकारमा मन्त्री बनेर पनि बस्नुहुन्छ तपाईँहरू। तर तपाईँहरूको मागप्रति सबै दल, कांग्रेस, एमाले, माओवादी उस्तै रूपले अनुदार हुन्छन्, मागहरू पूरा गरिदिँदैनन्। अन्तर्वार्ताको सुरुदेखि मेरो भनाइलाई तपाईँले प्रश्नमा रूपान्तरित गरिदिनु भयो। मैले तपाईँकै कुरो भनेको थिएँ र तपाईँले मेरै कुरोलाई प्रश्न बनाएर रूपान्तरित। साँच्चै पनि हामी विगतका सबै पाठहरूबाट सिक्न चाहन्छौँ। विगतका दिनहरूमा हामी साथ थुप्रै सम्झौता गरियो, हामी एक दुईटा मन्त्री पदसँग हामीले आफूलाई साट्यौं र त्यो साटेपछि त्यो मन्त्री धनी भए, मन्त्रीका पिएहरू धनी भए, मन्त्रीका छोराछोरीहरू धनी भए होलान्। झन् त्यो मन्त्री हुने व्यक्ति भोलि हिजो पार्टी फुटाएर हिँडे। तर आज हामी त्यही परिस्थितिमा छौँ। आज मैले भनिसकेँ, एउटा दुईटा मन्त्री पदबाट हामी जनता समाजवादी पार्टीको नीति सिद्धान्त लाखौं लाख कार्यकर्ताको लगानी साट्दैनौं, साट्नुहुन्न हो। तर यो सबै आलोकमा हामीले के चर्चा गरिरहेका थियौं भने प्रतिनिधि सभा हाम्रै खातिर विघटन भयो भने त्यसको दोष पनि हामी लिँदैनौं। अझै त्योभन्दा ठूलो कल्पना के गर्यौं भने मैले भनिसकेँ, 1 नम्बर प्रदेश बागमतीमा त खैर अर्को परिस्थिति छ, 1 नम्बर प्रदेश, 2 नम्बरमा त हाम्रो सरकारै छ, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र तपाईलाई के भन्छ सुदूरपश्चिम प्रदेश, यो 4-5 वटा प्रदेशमा र संघीय सरकार, यो सबैमा आज आएर हामीले भन्ने गरेको वैकल्पिक शक्ति यस्तो गणित ठाउँमा पुगेको छ, हामी निर्णायक छौं। त्यो निर्णायकको साँचो लिने तर निर्णय नगर्ने, किन भएपछि त्यो दुईटा मन्त्रीसँग साटिने कुरो र यो सिद्धान्तको कुरो गरेपछि प्रतिनिधि सभा त विघटन हुने भयो, प्रदेश सभाहरू त विघटन हुने भयो। त्यस्तो अवसरमा जनता समाजवादी पार्टीले पिठ्यू देखाउँदैन, निकास दिन्छ, दिनै पर्ने हुन्छ। यो हाम्रो संवैधानिक र लोकतान्त्रिक बाध्यता हो। लोकतन्त्रलाई जीवित राखियो भने मात्र हामी कहीँ पुग्न सक्छौँ। मैले भने भने फेरि तपाईले काल्पनिक कुरा गर्नुभयो भन्नु होला, त्यो भन्न पाउनुहुन्छ यहाँले। तर यो सबै बाध्यताको पछाडि एउटा अर्को ठूलो बाध्यता छ, जुन बाध्यताको चर्चा यहाँले गर्न चाहनुहुन्न। त्यो बाध्यता के छ भन्दाखेरि विश्लेषकहरू, राजनीतिक विश्लेषकहरूले भन्ने गर्छन्, आरोपै लाग्ने गर्छ तपाईहरुमाथि, तपाईहरुको चाहना एउटा हुन्छ, एक किसिमले अगाडि बढौं भन्ने चाहना हुन्छ। तपाईहरु संस्कृतिका हिसाबले, भौगोलिकताका हिसाबले भारतसँग नजिक हुनुहुन्छ र भारतको दबाव, भारतले अमुक अमुक सरकारहरू बनाउनका लागि केन्द्रमा तपाईहरुलाई चाहिँ दबाव दिएर प्रयोग गर्ने एउटा सम्झौता, जबरजस्ती यो सम्झौता तपाईहरु गर्नुस्, सरकारलाई समर्थन गरिदिनुस्, फलानुको सरकार बनाइदिनुस्, केपी ओलीको सरकार ढालिदिनुस्, प्रचण्डको बनाइदिनुस्, शेरबहादुरको बनाइदिनुस् भन्दै चाहिँ दबाव दिएर जनता समाजवादी पार्टी, अझ पहिला त तपाईहरु राजपा हुनुहुन्थ्यो हैन, तपाईहरुलाई भारतले एकदमै दबावमा राखेर मधेसी जनतालाई, मधेसी नेताहरूले भारतले प्रयोग गर्छ, तपाईहरुले आफ्नो खुसीले त राजनीति गर्नै पाउनु भएको छैन पनि भन्छन्। तपाईलाई आफ्नो प्रश्नमै मैले अब्जेक्सन गर्नुपर्ने ठाउँ होइन, काल्पनिक होइन। तपाईले आफ्नो प्रश्नमै मैले चित्त दुखाउनु पर्ने कुरो उल्लेख गरिसक्नु भएको छ। हाम्रो अनुहारका व्यक्ति भारतको बिहार र उत्तर प्रदेशमा प्रशस्त पाइन्छन्। काठमाडौँले हामीलाई भारतसँग नजिक देख्नको कारण त्यो मात्र हो। मेरा सर कुटुम्ब साँच्चै भारतमा थुप्रै बस्छन्। मलाई भारतीय नजरले देख्नुपर्ने त्यो एउटा मात्र कारण हो। नभए मेरो कूटनैतिक रिलेसनको जुन अनुभव छ त्यसमा मलाई के लाग्दछ भने हामी आफै घर झगडा गरेर ल आऊ मिलाइदेऊ भनेर कसैलाई निम्ता गरे भने पनि उहाँहरू आउन रुचाउनुहुन्न। तर हामी आफै घर झगडा गरेर गल्ती गरेको गर्यौं भने, आफै सल्टिन सकेनौं भने तत्पश्चात बोलिने बयान के हुन्छ भने यो सब विदेशीको इशारामा भयो, विदेशीले खेल्यो। नभए मेरो कूटनैतिक अनुभव के छ भने भारतले अथवा हामीले पनि कुनै अर्को मुलुकमा त्यहाँ स्थिर सरकार, स्थिरताको स्वागत गर्नुपर्दछ, त्यसको लागि भूमिका खेल्नु पर्दछ। न कि जनता समाजवादी पार्टी तिमी यो निर्णय गर, त्यो निर्णय गर भनेर अराइँदैन पनि। हामी त्यो अडान स्वीकार पनि गर्दैनौं। हामी नेपाली हौं, त्यसको प्रमाण कुनै कतिचोटि दिइनु पर्दछ। र यो भारतको भूमिकाको बारेमा तपाईहरुले भारतसँगै कहिले किन प्रश्न गरिदिनुहुन्न?
भारतका प्रतिनिधि त काठमाडौँमा प्रशस्त पाइन्छन्। क्वात्राजी यहाँ तपाईँलाई विनय मोहन क्वात्रा यहाँको भारतीय राजदूतावास हुनुहुन्छ, राजदूत हुनुहुन्छ, उहाँलाई नै बोलाएर एकचोटि सोधे भइहाल्यो नि। नभए हामी जनता समाजवादी पार्टी आफ्नो कार्यकर्ताको आदेश, जनताको आदेश, नेपाली सुहाउँदो राजनीति गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा कोहीसँग हाम्रो कूटनैतिक सम्बन्ध हुन्छ, तर त्यो कूटनैतिक सम्बन्धको आधारमा हामीलाई दुरुपयोग गरिन्छ, हामीलाई विचार अर्कै हुन्छ, निर्णय अर्कै गराइन्छ भन्ने जस्ता कुराबाट कहिले प्रभावित भएको एउटा दृष्टान्त दिनुहोस्। नभए ती सब क्वेसनहरू मिथ्या हुन्। आरोप तपाईहरुमाथि मात्र हैन, आरोपका कारण त आरोपको कारण मैले भनिसकेँ। मेरो अनुहार मेरो लगाइलु है। तपाईलाई भारतको उत्तर प्रदेश र बिहारका प्रशस्त जनतासँग भेटिन्छन्, मेरा कर कुटुम्बहरू उतै छन्। त्यो भन्दैमा त्यो मात्र कारण हो। भारतका सिक्किममा बस्ने नेपाली मूलका भन्छौँ हामीले, नेपाली भन्न पनि हामी पछाडि पर्दैनौँ। उहाँहरूको अनुहार यहाँ काठमाडौँमा बस्ने पहाडी मूलका मान्छेसँग ठ्याक्कै मिल्छ भन्दैमा उहाँहरूलाई नेपाली भनिहाल्न पनि मिलेन। तपाईले भनेकै त्यो यो प्रश्नको जवाब त हामी यत्रो वर्षमा पाएका छैनौँ। भारतमा मात्र कति पर्वतीय साथीका अनुहारका मान्छे पनि बस्छन्। तपाईँले भने जस्तै मिजोरम, नागाल्यान्ड अथवा सिक्किम यिनीहरूमा त प्रशस्त बस्छ नि पर्वतीय साथीहरूको अनुहार मिल्ने। तर त्यो पर्वतीय साथीहरूलाई तिमीहरू भारतीय भयौ, तिमीहरू भारतीयसँग इम्प्रेस्ड छौ, भारतीय निर्णय मान्छौ, भारतका हो भनेर आरोप लाग्दैन। तिनीहरू चाहिँ नेपाली राष्ट्रियवादी भए। तर मेरो अनुहार भारतका केही व्यक्तिसँग मिल्दैमा तिमी त भारतीय भयौ, तिम्रा सब कर कुटुम्ब उतै भए, तिम्रो त नागरिकतैमाथि शंका छ भन्ने जस्ता प्रश्न लाग्छ। यसको मूल एन्सर कहाँ पाइन्छ भने नि नेपालको राज्य सत्तामा हाम्रो पहुँच यथोचित हुन पाएको छैन। कतै साथीहरूले यथोचित हुनु पनि हुँदैन। यथोचित प्रतिनिधित्व गराइदियो भने भोलि त देशै हामीले खाइपाइ आएको लुगै च्यात्नु पर्ला, थालबारीको भातै बाँड्नु पर्ला भन्ने जस्ता कुण्ठाबाट ग्रसित हुनुहुन्छ। काठमाडौँका केही शासक वर्गहरू यो देश 3 करोड नेपाली जनताको भनेर स्वीकारै गर्न चाहँदैनन्। तपाईँ 77 जना सिडिओ साहबको लिस्ट एकचोटि पल्टाएर हेर्नुहोस्, बिरलै मधेसिया पाउनुहुन्छ। तपाईँ एकचोटि न्यायपालिकाको त्यो न्यायाधीशहरूको लिस्ट पल्टाएर हेर्नुहोस्, त्यो त आज हुनुहुन्छ भोलि फेरि उहाँलाई कतै सर्व गर्दैन। त्यही भएर त तथ्याङ्क गोजीमा राखेर हिँड्ने कुरो पनि आएन। तर एकदम बिरलै हुनुहुन्छ। जज साहब, कर साहब गएर हेर्नुहोस् नेपाली सेनामा, त्यो कपाल काट्ने लुगा धुने होइन। जर्नल कर्नल गएर हेर्नुहोस्, बिरलै पाउनुहुन्छ, सायद पाउनु नै हुन्न। तपाईँ न्यायपालिकाको स्थिति गरेर हेर्नुहोस्, तपाईँ मन्त्रालयका सचिवहरूको स्थिति गरेर हेर्नुहोस्, तपाईँ प्रधानमन्त्रीको फेरिस्ट हेर्नुहोस्, तपाईँ मन्त्री परिषदहरू हेर्नुहोस्। अर्थात् जसलाई हामीले राज्य भनेर चिन्छौँ हो त्यहाँ छैन। त्यो केन्द्रीय मन्त्री तपाईँहरूको पार्टीबाट पटक पटक हुनुभएको छ, राम्रा मन्त्रालय लिनु भएको छ, उप प्रधानमन्त्री बन्नु भएको छ। यो समीकरण जुन व्यथा तपाईँले राखिराख्नु भएको छ नि, यो आम मधेसीको व्यथा हो होइन। प्रशासनमा मधेसी देखिँदैनन्, सेनामा मधेसी देखिँदैनन्, प्रहरीमा मधेसी देखिँदैनन्। यो स्थितिलाई परिवर्तन गर्न चाहिँ किन सक्नुहुन्न तपाईँहरू नै सत्तामा पुग्दाखेरि? त्यही भनेको मैले। त्यसको परिवर्तनको मूल धार कहाँ छ भने नि लोकसेवाको विज्ञापनबाटै तपाईँलाई ठगिएको हुन्छ। अस्ति भर्खर पनि उमेश मैनालीजी नैलाई लोकसेवाको विज्ञापन निकाल्नु भएको थियो, त्यहाँ देख्नुभयो होला। सबैमा समावेशी समानुपातिकता हुन्छ, तर उनको त्यो विज्ञापनमा समानुपातिक समावेशिता मान्न तयार हुनु भएन। बजाप्ते अदालत गयौँ, अदालतले पनि हराइदियो। अर्थात् प्रवेशैदेखि राज्य सत्ता सञ्चालन गर्ने ती कर्मचारी तन्त्र छन् नि, त्यहाँ प्रवेशैदेखि निषेध गरिएको छ। लोकसेवाको तपाईँले भाषा हेर्नुहुन्छ भने लोकसेवा यो देशको सबै भाषामा लिनुपर्ने हो नि, तर देवनागरी लिपिको नेपाली भाषा नै लादिन्छ हामीमाथि। हामीले बच्चादेखि सिकिआएका हुन्छौँ मिर्चाई करु होइ छै, नेपालीमा बोल्नुपर्ने हुन्छ खोर्सानी पिरो हुन्छ। हामीले भनेका हुन्छौँ कुल्हेर लक लकडी काट, नेपालीमा बोल्नुपर्ने हुन्छ बन्चरो लिएर दाउरा काट। अर्थात् यी मैले एक दुईटा शब्द प्रयोग गरेँ, त्यो एक दुईटा शब्दले हामीलाई नेपालको निजामती सेवामा प्रवेशलाई कसरी निषेध गरिएको छ, लोकसेवाका विज्ञापनहरूमा कसरी निषेध गरिएको छ हाम्रा तक्सिवाहरूलाई, त्यसको दृष्टान्त हो यो सँगै मैले भनेको राज्यको त्यो पुरै पुनर्संरचनामा तपाईँलाई मधेसीको पहुँच कम छ। तसर्थ पनि मधेसीलाई अहिलेसम्म देश मेरो हो भन्ने स्वाङ त थुप्रै छ, तर राज्य नै मेरो हो भन्ने स्वाङ हुन सकेन। तपाईँको प्रश्न के थियो भने मन्त्रीहरू पुग्नुभयो, तर मन्त्रीहरूले पनि परिवर्तन गर्न सक्नु भएन। म तपाईँलाई भन्छु, एक त यो देशमा मन्त्री जो भइसक्नुभयो, म त भएको छैन, तर भइसकेकाहरूलाई हेर्छु 15-20 सदस्यीय मन्त्री परिषदमा त्यो 2-4 जनाको केही चल्दैन रहेछ। मातृका प्रसाद यादव एकजना शक्तिशाली पार्टीकै सदस्य भएर जानुभएको थियो,
तर कहिले बोलाएर सोध्नु भयो होला उहाँको कुण्ठा गन्दैन प्रधानमन्त्रीहरूले त्यो एकाध जना मन्त्रीलाई गन्दैन मधेसी मन्त्रीलाई अहिले पनि मधेसी अनुहारहरू त हुनुहुन्छ नि शक्तिशाली पार्टीबाटै हुनुहुन्छ तर उहाँहरूलाई गनिँदैन उनले भनेका कुराहरू इम्प्लिमेन्ट हुँदैन र सक्दो अयोग्य जो मधेसी प्रति भावना राख्दैन पर्वतीय साथीहरूसँगै घुलमिल गर्ने कोसिस गर्छ त्यस्तालाई छानी मधेसीको नाममा मन्त्री बनाइन्छ मधेसवादी दलबाटै प्रतिनिधित्व गरेर गएकाहरू पनि केही गर्न सक्दैन रहेछन् तसर्थ मैले भने अहिले जनता समाजवादी पार्टी अहिलेको यो राष्ट्र राजनीतिको सेरोफेरोमा हामीले के माइन्ड मेकअप गरेर बसेका छौं भने त्यस्ता 1-2 जना मन्त्री पठाउनको लागि सिङ्गो जनता समाजवादी पार्टीको नीति सिद्धान्त कार्यकर्ताका मनोबल साट्नु हुँदैन हो कतिखेर हामी जान्छौं भने मैले तपाईलाई बडा हार्दिकताका साथ भनेको थिएँ अहिले हामीलाई केही साथीहरू सम्पर्क गर्छन् कुनै पार्टीहरू मलाई समर्थन गरिदिनुस् भोलि यो 2-4 दिनमै हेर्न सक्नुहुन्छ तपाई भोलि तपाईलाई हामीलाई आउन सक्छ कि हाम्रो समर्थन लिइदिनुस् त्यो समयको प्रतीक्षा नेतृत्वको बेला लाग्छ समयकालले जनता समाजवादी पार्टीलाई देशको नेतृत्व दिन सक्छ महन्त ठाकुरजी राष्ट्रपति फलानु प्रधानमन्त्री सबै त जनता समाजवादी पार्टीकै नेता होइनन् अर्थात हामीरा नेताहरू भोलि यो देशको प्रधानमन्त्री हामी यो देशको राष्ट्रपति हुन गइरहेको परिपेश त आइरहेको छ फाल्गुन 23 गतेको अदालतको निर्णयपछि त्यो गणित हेर्नुस् मैले 5 वटा प्रदेशको पनि गणित देखाइदिए संघीय सरकारको पनि गणित देखाइदिए हुन अचम्म केही छैन कांग्रेस एमाले नै मिलिहाल्ला त्यो मिलेपछि हाम्रो भूमिका गौण होला नभए जीमा पनि हाम्रो भूमिका अनिवार्य छ त्यति भूमिका भएपछि हामी फेरि पछुवा बस्ने 2-4 मन्त्रीसँग पार्टीको नीति सिद्धान्त साट्ने आफै नेतृत्व गर्ने देशको नेतृत्व गर्ने देशको मुहार फेर्ने कसैलाई लाग्छ नि मधेसियाले देशै चलाउन सक्दैन हो त्यो गरेर देखाउने देशलाई यो भन्दा बढी समृद्ध गरेर देखाउने तर मौका आउँदैछ हेर्दै जानुस् तर त्यस्तो अवस्था आएन भने हामी यो टुट फुट यो के भन्छ गणित मैले भनिसके नि सधैँ व्यक्ति प्रधानमन्त्री भन्दा पनि त्यस्तै हो केपी ओली भन्दा पनि त्यस्तै हो यसरी बुझौँ हामीले जनता समाजवादी पार्टीले प्रधानमन्त्री पायो भने राष्ट्रपति पायो भने चाहिँ सिधै सरकारमा जान्छ सरकार जोइन गर्छ हैन अरूलाई प्रधानमन्त्री बनाएर अरूलाई राष्ट्रपति बनाएर समर्थन मात्र गर्नुपर्ने भने समर्थन गरेर सरकार बनाइदेला सरकारमा मन्त्रीको रूपमा चाहिँ गइहाल्दैन हामी फालिहाल्दैन भन्ने अहिले हामीलाई छैन हुनु पनि हुँदैन नभए विगत पाउनुहुन्छ ती पनि गएको थियो नि सरकारमा के पो गर्यो तर हामीलाई छैन र त्यति मात्र समर्थनको लागि पनि बिना मन्त्रीकै कसैलाई समर्थन चाहिएको छ भने हाम्रा शर्त संविधान संशोधन गरिनु पर्दछ निरपराध रेशम चौधरी लगायत टिकापुर घटनाका सबै दोषीलाई निर्दोष भन्दै रिहा गरिनु पर्दछ यस्ता केही मिनिमम शर्तहरू हाम्रो पूरा भयो भने कसैले एउटा कुरा प्रश्न छ केपी ओलीले समर्थन केपी ओली त तयार हुनुहुन्छ पछिल्लो 2 महिनादेखि 3 महिनादेखि पुस 5 गतेदेखि फाल्गुन 11 गतेसम्म हाम्रो कोही कार्यकर्ता चाहिँले सुतेको छैन यो प्रतिनिधि सभा पुनर्स्थापन गर्नमा अदालतको आदेश होला तर हामी कार्यकर्ताको पनि ठूलै भूमिका छ 20 वटा भन्दा बढी जनसभा गरिसक्यौं हाम्रो ल्याकत छ भने हामीले चाहे भने र हाम्रो त्यो सदस्य संख्या नपुगेकोले मात्र हो नभए यस्ता केपी ओलीसँग त देशले उन्मुक्ति खोजेको छ जसले अविश्वास प्रस्तावको तपाईलाई नेतृत्व गर्छ उसलाई हामी समर्थन गर्छौं भनेर हामीले डिक्लेयरै गरेका थियौं तर पछिल्लो दिनमा त परिस्थिति फेरिएको छ माओवादी केन्द्रले समर्थन फिर्ता लिँदैमा त्यो सरकार डल्ने भइसक्यो अविश्वास प्रस्ताव पेशको कुनै औचित्य रहेन त्यस्ता केपी ओलीसँग जनता समाजवादी पार्टी जाँदैन त्यो बाहेकका कोही व्यक्ति कुरो गर्न हुनुहुन्छ भने आउनुहोस् केपी ओलीलाई जनता समाजवादी पार्टीको कुनै प्रकारको समर्थन छैन रहने पनि छैन प्रचण्डको एउटा वक्तव्य बहुत चर्चामा आयो पछिल्लो समयमा भारतलाई कम्फर्टेबल हुने सरकार बनाउनुपर्छ भन्ने तपाईहरु पनि त्यो लाइनमा हो प्रश्न दोहोरियो तपाईलाई प्रश्नका वाक्य मात्र फरक छन् नभए सार हो यो कुरो तपाई भारतसँग किन सोध्नुहुन्न भारतका प्रतिनिधि त यहाँ पाउनुहुन्छ तपाईको च्यानल काठमाडौँमा छ भारतले मलाई कम्फर्टेबल हुने सरकार बनाइदेऊ भनेर भनेको विडम्बना हेर्नुस् न सर भारतले मलाई कम्फर्टेबल हुने सरकार बनाइदेऊ भनेर भनेको छैन
न नरेन्द्र मोदीले भन्नुभएको छ न भारतीय राजदूतले यहाँ भनेको छ। तर हाम्रा नेताले भारतलाई कम्फर्टेबल हुने सरकार बनाउनुपर्छ भन्ने चर्चा गर्नुहुन्छ। अनि प्रश्न हामीले नेपालका नेता तपाईँ जनता समाजवादी पार्टीको नेता मात्रै हो र तपाईँ नेपाली जनताको नेता पनि त हो नि, भनेपछि मैले केही बोले यस्तो मैले केही बोले त्यसको जवाब प्रचण्डले त दिनु होला। प्रचण्डले बोलेको कुराको जवाफ मैले मागिराखेको छैन कि मैले यहाँलाई के भन्दैछु भन्दाखेरि वास्तवमै नेपाली राजनीतिमा उहाँले बोल्नुभयो, यहाँले नबोल्नु भयो होला होइन। अब प्रचण्ड अलि भावना बग्नुहुन्छ, यहाँ अलिकति डिप्लोमेटिक हुनुहुन्छ। अब म जस्तो प्रश्न पाउनुहुन्न कसैले। अब होइन प्रश्न त हुनुहुन्छ तर डिप्लोमेटिक हुनु होला होइन। किन भारतको नाम लिइदिने भन्ने पनि होला। तर यथार्थ नेपालको राजनीतिमा जस्तो यहाँकै शब्द मैले उदाहरण लिएँ भर्खर केही बेर अगाडि यहाँले बोल्नुभएको थियो, जति सरकार परिवर्तन भए पनि जो सरकारमा आए पनि जो सरकारमा गए पनि आम जनताको जीवन स्तरलाई खासै त्यसले फरक पारेको छैन। दैनिकी उस्तै छन्, जनताका समस्या उस्तै छन् होइन, जनताको व्यवहार उस्तै छन्। भनेपछि वास्तवमा हाम्रा दलका नेताहरू चाहे प्रचण्ड हुन्, प्रचण्डले बोल्नुभयो अरूले नबोलेका होला, तर वास्तवमा हामी कसैले चाहिँ चाइनालाई कम्फर्टेबल हुने सरकार बनाइदिने, कसैले भारतलाई कम्फर्टेबल हुने सरकार बनाइदिने, कसैले युरोपियन युनियनलाई कम्फर्टेबल हुने सरकार बनाइदिने गर्नाले नै यो परिस्थितिमा हामी पुगेको हो। यो स्थिति छ कि छैन भनेर मैले तपाईँले भन्नुभएको बयानको त म फेरि तपाईँलाई निवेदन गर्छु, जो प्रतिलक्षित गरेर जसलाई कम्फोर्टेबल चाहियो उसँग सोध्नुहोस् वा जसले बोल्थ्यो उसँग सोध्नुहोस्, यसको जवाब म दिने होइन। तर तपाईँले धेरै जिज्ञासा राखेपछि केही बोल्नै मन लाग्यो। पछिल्ला दिनमा प्रचण्डजीले यस्तो होइन उस्तो बोलेको, यो होइन त्यो बोलेको, यो भनेको थिएँ त्यसको अर्थ निकाल्यो भन्ने जस्ता प्रष्टीकरण दिँदै हुनुहुन्छ। तसर्थ प्रचण्डजीले अब तपाईँले बोलाएर सोध्नुभयो भने पनि उहाँले होइन मैले बोलेकै थिइनँ भन्नसम्म भन्नुहुन्छ। तर हामी नेपाल भनेको एउटा सार्वभौम देश हो, हाम्रो आफ्नै राष्ट्रियता छ, आजसम्म कसैका अधीनमा नबसेको एउटा स्वतन्त्रतापूर्ण हाम्रो इतिहास छ। यस्तो परिवेशमा हामीले यो दुनियाँमा रहेको सबै प्रकारका मुलुकसँग बराबर कूटनैतिक सम्बन्ध राख्नुपर्दछ। त्यसमध्ये खास गरेर दुईटा देश चाइना र भारत, हाम्रा उत्तरी र दक्षिणी छिमेकीसँग हामीले समान रूपमा तपाईँलाई के भन्छ कूटनैतिक सम्बन्ध राख्नु पर्दछ। त्यसमध्ये पनि चुनिनु पर्यो भने भारतसँग साँच्चै हाम्रो सांस्कृतिक पारिवारिक सम्बन्ध छ। मधेसमा बस्ने म जस्तै करिब 1 करोड नेपाली जनताको सायदै कुनै घर होला जसको भारतको कुनै घरसँग पारिवारिक सम्बन्ध छैन। हाम्रो गाउँघरतिर छोरी, बुहारी र श्रीमती तीनजना मध्ये एउटा सदस्य कि त हामीले ब्याएर पठाएका छौँ कि त ब्याएर ल्याएका छौँ। यस्तो एउटा घनिष्ठ सम्बन्ध भएको देशसँग मैले भने त्यसलाई अझै त्यसमै थप्छु, तपाईँ कन्टिन्यू गर्नुहोला। तपाईँले भन्नुभएको त्यो पाटो त छँदैछ। हामीले डिप्लोमेटिक रूपमा चाहिँ दुइटै भारत र चाइनासँग बराबर सम्बन्ध हो, हाम्रो बराबर सम्बन्ध राख्नुपर्छ भनिरहँदा पनि त्यो पनि डिप्लोमेसी मात्रै हो जस्तो लाग्छ मलाई। यथार्थ त के हो भन्दाखेरि सीमासँग जोडिएका मधेसका जनता नेपालमा पाएन भने एक पोका नुन किन्न पनि फुत्त भारत गएर किनेर लिएर आउन सक्छ। मैले तुमलाई माथि भने हो नि त, हो त्यो एक पोका नुन मात्र होइन, पारिवारिकै सम्बन्ध हामीले छोडेर दिएका छौँ, दैनिक सम्बन्ध त्यहाँबाट ल्याएका छौँ। तर तपाईँ चाइना जानुस्, चाइनाको बोर्डरमा त्यो बुट र बन्दुकको बाँकी राख्दैन भनेपछि त्यो सम्बन्ध त भारत उत्तरी दक्षिणीसँग बराबरी सम्बन्ध राख्यो भने भारतसँग हाम्रो अटुट सम्बन्ध छ। यो कुनै दुईटा शासकले बनाइदिएका होइनन्, दिल्लीले र काठमाडौँले बनाइदिएका होइनन्। यो माता सीतादेखि त्योभन्दा पनि पहिलेदेखि अहिलेसम्म चलिआएको त्यो कुरा हो। तसर्थ यो कसैले आधुनिक युगमा विज्ञानले, व्यक्तिले, कुनै सहरले, कुनै केन्द्रले बनाइदिएको होइन। यो परापूर्वकालदेखि ती सीमाहरू हाल कोरिएका होलान्। त्यो सीमा भारत नेपालको कोरिनुभन्दा पहिलेदेखि हाम्रा सम्बन्धहरू छँदैछन्। तसर्थ त्यो सम्बन्धलाई काठमाडौँको राज्य सत्ताले पनि आदर गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। यो सम्बन्ध त मधेसियाहरूसँग छ, हाम्रो छैन भन्नु भन्दा साँच्चै काठमाडौँका शासकले पनि दिल्लीका शासकसँग होइन कि तपाईँलाई सीमा क्षेत्रका वरिले परिसँग आत्मीय सम्बन्ध गाँसेको छ हो, त्यसलाई प्रोत्साहित गर्नुपर्दछ। त्यसलाई बिगार्ने, त्यसलाई निमिट्यान्न पार्ने, त्यसलाई खटास पार्ने काम कर्तव्य कसैले गरेको छ भने त्यो साँच्चै कूटनैतिक साम्यता विरुद्धको कार्य हो। भारतलाई कम्फर्टेबल हुने सरकार बनाइदिए राम्रै पनि हो। अब त्यो कम्फर्टेबल भन्ने सरकार त तपाईँलाई चाहिएको छ न त के छ, अब त्यो बोल्नेहरूसँग सोध्नुहोस्।
सम्भावनाका नयाँ सरकार बन्ने सम्भावनाका कुराहरू गरिदिउँ। सम्भावनाका कुराहरू मात्र होइन, अब ठ्याक्कै नेपाली जनताले पनि इभन राजनीतिकर्मीहरू पनि अलिकति भनौँ न दोधारमा हुनुहुन्छ। ठ्याक्कै के हुन्छ अब 26 गते होइन संसद, 26 गते संसदमा अब के हुन्छ? माओवादीले समर्थन फिर्ता लिने, अब जस्तो त्यहीँभित्र पनि अब फ्लोर क्रस, पहिला पनि फ्लोर क्रस भएका हुन्, सांसद पद नगुमेका पनि छन् फ्लोर क्रस हुँदाखेरि होइन, यो प्रधानमन्त्रीको भोटिङहरूमा। अबको स्थिति ठ्याक्कै के हुन्छ भनिदिनुहोस् त? माओवादीले समर्थन फिर्ता लिने बित्तिकै सरकार ढल्छ, केपी ओलीले चाहिँ अब नयाँ विश्वासको मत लिनुपर्ने अवस्था आउँछ, वा जुन माओवादीभित्र पनि एमालेभित्र पनि दुईटा समूहहरू प्रष्टै रूपमा देखिसकेका छन्, उनीहरूले चाहिँ आफ्नो पार्टीको व्हिप नमानेर भोट नगरिकन अर्कोलाई भोट गरिदिएर यो समीकरण नै भताभुङ्ग हुने स्थिति हुन्छ। धेरै थोक तपाईँलाई प्रश्न पनि छ, धेरै थोक तपाईँलाई गर्वमा छ आउने राजनीतिक दिनहरू, 2-4-10 दिनभित्रका राजनीतिक दिनहरू। तर यो सबै परिवेशमा हामी एकजना अत्यधिक नैतिक पतन, नैतिकतै गुमाएको व्यक्तिको गोल चक्करमा फँसेका छौँ। उनी हुन् केपी शर्मा ओली। केपी शर्मा ओली आफैले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। एक दिन उनकै मन्त्री परिषदले अदालतको आदेश आएपछि त्यो प्रतिनिधि सभाको बैठक डाकिदियो र सो बैठकमा उनी स्वास्थ्यका कारणले देखिएनन्, तर त्यो मन्त्री परिषद जसले निर्णय गरेको थियो विघटनको, त्यसले पुनर्गठितमा सगयो। अर्थात् लाजै नलागेका निर्लज्ज एकजना प्रधानमन्त्री हामी कहाँ हुनुहुन्छ। त्यो त हामीले पछिल्लो बैठकमा हेर्नु, आउने बैठकमा पनि तपाईँ हेर्नुहुन्छ, सबैलाई थाहा छ। तपाईँले विश्लेषण गरे जस्तै माधव नेपालजी हिजो अस्ति मात्र तपाईँलाई अदालतको आदेश मानेर फेरि एमालेमा बस्न जानुभएको छ, तर उनको समूहले केपी ओलीलाई निष्कासनै गरिसकेको थियो, संसदीय दलबाट पनि हटाइ नै सकेको थियो। त्यो परिप्रेक्ष्यमा आफ्नै पार्टीको 120-121 भनाउँदाहरू मध्ये माधव नेपालजी, झलनाथ खनालजीका थुप्रै समर्थक सांसदजीहरूको समर्थन छैन। अर्थात् महाअल्पमतमा छ। माओवादी केन्द्रले त निर्णय नै गरिसक्यो, हामी यो सरकारबाट समर्थन फिर्ता लिन्छौँ। माओवादी केन्द्रले समर्थन फिर्ता लिइसक्यो। त्यो 121 जना मध्येबाट पनि तपाईँलाई 40-50 जना जुन माधव नेपाल र झलनाथ खनालजीको समर्थनका छन्, तिनीहरूले पनि समर्थन फिर्ता लिए जस्तै छ। यस्तो परिप्रेक्ष्यमा अझै पनि म अविश्वासको प्रस्ताव पहिला लगा, त्यसलाई फेस गरौँला, पुर्याउला भन्ने जस्ता स्वप्न देखेर देशलाई ओझेलमा पार्नुभन्दा प्रधानमन्त्री केपी शर्मा ओलीमा नैतिकता केही पनि बाँकी छ भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्दछ। अनि उनको राजीनामा पश्चात देश नयाँ कोर्समा जान्छ। कस्तो नैतिकतामा प्रधानमन्त्री चुनेका छौँ हामी, पहिलादेखि भन्दै आएका थियौँ भने त्यसलाई जसपाले फेरि समर्थन गर्छ भनेर तपाईँको अघि प्रश्न थियो, कसरी गर्ने? त्यस्ता एकजना नैतिकता गुमाइसकेका, त्यत्तिकै गणित हेर्ने हो भने पनि नेकपा एमालेको सिङ्गो सांसदको उनलाई समर्थन छ भने पनि उहाँ अल्पमतमा हुनुहुन्छ। जसपाले आफूमाथि, आफ्ना जनतामाथि, आफ्ना कार्यकर्तामाथि भटटट गोली चलाउने व्यक्तिलाई नै पनि समर्थन गर्न पछाडि हटेको छैन भने भोलिका दिनमा आज नैतिकता पतन देखिएका राजनीतिमा त यस्तो समीकरणहरू परिवर्तन हुन्छ नि सर। भोलि यो मान्छे सचियो भन्ने र प्रश्न जवाब दिँदा मैले अलिकति इतिहास कोट्याउने पर्ने हुन्छ। 2070 सालभन्दा पहिलेको मधेसी दल र 2074 को निर्वाचन पछिको मधेसी दलमा तपाईँले धेरै भिन्नता पाउनुहुन्छ। 2070 सालभन्दा पहिले हामीले साँच्चै थुप्रै गल्ती गरेका थियौँ, फुटेका थियौँ। व्यक्ति मन्त्री हुनको लागि तपाईँले जे पनि गरेका थियौँ, श्रीमतीलाई सांसद बनाउनको लागि पुरै पार्टीका आस्था बेचेका थियौँ। तर त्यसको परिणाम नेपाली जनताले देखाइदियो। 70 को चुनाव हामी 13 जोडा पार्टी मिलेर लड्नु पर्यो, मिलेर होइन छुट्टिएर 13 टुक्रा भएर विभाजित गरेर लड्नु पर्यो। कसै कुनै परिणाम आएन। सब ठुल्ठुला नेताहरू, महन्त ठाकुरदेखि राजेन्द्र महतोदेखि सबै ठुल्ठुला नेताहरू पराजित भए निर्वाचनमा। त्यसपछि हामीलाई चेत आएको रहेछ। त्यसपछिका दिनहरूमा तपाईँले हेर्नुहुन्छ भने हामीले विगतका भूल थियो, गलती थियो भन्दै सचिएर आएका छौँ। आज त गुगल गरेर हेर्नुहोस्, सम्झिनीलाई सांसद बनाउन त त्यहाँ पनि अझ पनि त छन् केही चिजहरू। निमिट्यान हुँदै गइरहेको छ। अर्को कुरो तपाईँले कसैको श्रीमती आस्था भन्नुभएको छ भने म पनि नाम लिनु, तपाईँको नाम लिनु भएन। श्रीमती हुँदैमा उसले राजनीतिक अवसर पाउनु नै हुँदैन भन्ने छैन। कसैको राजनीतिक कार्यकर्ता छ भने उहाँले अवसर पाएको ठिकै हो जस्तो मलाई लाग्छ। तर हिजोको दिन 2070 भन्दा पहिलेको कुरो भन्छु म, पटक्कै राजनीति नगरेकाहरू पनि तपाईँलाई श्रीमतीहरू भएकै नाताले सांसद भइदिएका थिए। हो, त्यो गलतीहरू सच्याउँदै लानु पर्दछ भन्नेमा हामी छौँ। अझै पनि हामी साथ गल्ती हुँदैन भन्ने छैन, तर पछिल्ला सबै गल्तीहरू सच्याउँदै हामी अगाडि बढिरहेका छौँ।
र अब हिजो सुशील कोइरालाजीलाई मत दिए जस्तै कमसेकम ओलीजीलाई मत दिइँदैन हो। त्यो ओलीजीले राजीनामा दिएर मार्ग सकिन आँटिसकेका छ। अन्तिममा अब एउटै नाम लिन तपाईँलाई साह्रो गाह्रो होला, त्यो धर्म सङ्कटमा पनि तपाईँलाई किन पार्दिनु? जनता समाजवादी पार्टीले अब मुलुकको नेतृत्व गर्ने भयो भने प्रधानमन्त्रीको रूपमा देखिन सक्ने अनुहार को हुन्छ जनता समाजवादी पार्टी? अथवा को हुन्छ? तपाईँको प्रश्न मलाई कमै भएर पाएन। प्रश्न क्लियर छ, मेरो जवाब पनि एकदम क्लियर छ। जवाब के क्लियर छ भने नेपालको संविधानले संसदीय दलको नेतालाई मात्र प्रधानमन्त्री भनेर तपाईँलाई कल्पना गरेको छ। जो संसदीय दलको नेता छैन उनी प्रधानमन्त्री हुन पाउँदैनन्, एउटा कुरो। अर्को कुरो, राजनीतिक दल सम्बन्धी ऐन 2072ले सांसदहरू आफू मध्येबाट के भन्छ संसदीय दलको नेता चुन्छन् भन्ने पनि प्रश्न छ। यसमा पार्टीले तिमी उसैलाई चुन उही बन्छ भन्ने निर्णय पछि गर्न सक्छ। सबभन्दा पहिले जनता समाजवादी पार्टी नेपालको संसदीय दल जुन एकीकृत भएको हालै साल भएको छ र विघटित अवस्थामा, प्रतिनिधि सभा विघटित अवस्थामा जसले आफ्नो बैठक गर्न, आफ्नो नेता चुन्न खासै भूमिकै निर्वाह गर्नु परेन थियो, वो विघटित छ, प्रतिनिधि सबै छैन, हामी सांसदै छैनौँ, नभएकाहरू फेरि सांसद छौँ भनेर स्वाङ गरेर नेता किन चुनि हिँड्ने भनेर हामी छोडेका थियौँ त्यो कार्य। अविलम्ब आज भोलिमै तपाईँलाई हाम्रो प्रतिनिधि सभाका सबै सांसदहरू, संघीय संसदका सबै सांसदहरू, राष्ट्रसभाले पनि संघीय संसदका सबै सांसदहरूले आफू मध्येबाट नेता चुन्छन्। त्यो नेता चुन्ने अधिकार निज सांसदहरूलाई मात्र छ राजनीतिक दल सम्बन्धी ऐनले। उहाँहरूले जसलाई नेता चुन्नुहुन्छ नेपालको संविधानले उसैले प्रधानमन्त्री चिन्छ। भोलि प्रधानमन्त्रीको अवसर आयो भने पनि आएन भने पनि पार्टीलाई समायोजन गर्ने परिस्थितिमा हामी आज भोलिमै संसदीय दलको नेता चुन्छौँ। यहाँ कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। यहाँको व्यक्तिगत राजनीतिक जीवन पनि आगामी दिनमा अझ उचाइ पाओस् र जनता समाजवादी पार्टीले पनि यहाँले सोचे जस्तै मुलुकको नेतृत्व गर्न पाओस् भन्ने हाम्रो तर्फबाट शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको आजको अङ्क यही सकिएको छ। कार्यक्रमको सम्पूर्ण युनिट सहित म कौशलेन्द्र शर्मा पनि आजलाई आज्ञा चाहन्छु। नमस्कार।